हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्तभागवतहरू, हजुरहरू रामायण कथा श्रवण गर्दै हुनुहुन्छ। यो चतुर्मासको अन्तिम मास पनि हो, पावन महिना चलिरहेको छ। त प्यारा भक्तभागवतहरू, रामचरितमानस रामायण कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। जनकजी भेट्न आउनुभएको थियो भगवान श्री रामचन्द्रलाई। यहाँ विविध कुराकानी भएका छन् प्यारा भक्तभागवतहरू। अब यहाँ अगाडि गएर गोस्वामी तुलसीदास जी लेख्नुहुन्छ, प्रिय परिजन हिमिली वैदेही। जानकीजीलाई साथमा लिएर अब यहाँ सीताजी की आमा डेरामा हिँड्नुभयो भनेसम्मको कथा हिजो हजुरहरूले सुन्नुभयो। आज जनकजी आफ्ना प्यारा कुटुम्बीहरूसँग जो जस्ता योग्य थिए, भन्नुको मतलब जो भेट्नका लागि जस्तो प्रकारका योग्य थिए त्यस्तै व्यक्तिहरूसँग त्यही प्रकारले भेट गर्नुभयो भनेर यहाँ लेखिएको छ। जनकजीलाई तपस्विनीको नै के भनिएको छ यहाँ भन्दा, जानकीजीलाई तपस्विनीको भेषमा देखेर सबै शोकले अत्यन्त व्याकुल भए अरे क्या जनकपुरवासी नि प्यारा भक्त भागवत। त आफ्नी चेली यस्तो अवस्थामा देखिसकेपछि सबै व्याकुल भए। श्री जनक महाराज श्री रामका गुरु वशिष्ठजीको आज्ञा पाएर डेरामा जानुभयो। त्यस पछाडि आएपछि उहाँले सीताजीलाई देख्नुभयो र जनकजीले आफ्नो पवित्र प्रेम र प्राणको अतिथि जानकीजीलाई भनेको सीताजीलाई हृदयमा लगाउनु भयो अरे। उहाँको हृदयमा प्रेमको समुद्र उर्ल्यो, राजाको मन मानु प्रयाग भयो, यसरी बताइएको छ। त सीताजीलाई तपस्विनीको भेषमा देखेर जनकजीलाई विशेष प्रेम र सन्तोष भयो। एक प्रकारको प्रेम पनि भयो, सन्तोष पनि भयो। प्रेम उर्लेर आयो अरे के प्यारा भक्त भागवत। भन्नुभयो अरे, तिमीले दुवै कुललाई पवित्र बनायौ नि हे मेरी छोरी भनेर भन्नुभयो अरे। किन भन्दा पतिको सेवामा हर पल आफ्नी छोरी निरन्तर रहिरहेकी कारणले गर्दा जनकजीले यसरी भन्नुभयो अरे। यदि पतिको सेवा गरेकी थिएनन् भने जनकजीले यो शब्द बोल्नुहुन्न थियो भन्ने भाव यहाँ बुझिन्छ। भगवान श्री रामचन्द्रको सेवा गरेर भगवान श्री रामचन्द्रले त भन्नुभएको थियो नि, तिमीलाई वनमा दुःख हुन्छ घरमै बस, तर उहाँ मान्नु भएन। त यो सेवा भाव देखेर जनकजीले यसरी भन्नुभयो, तिम्रो निर्मल यसले सारा जगत उज्जवल भइरहेको छ छोरी। तिम्रो कीर्तिरूपी नदी देव नदी गङ्गाजीलाई पनि जितेर करोडौं ब्रह्माण्डमा बगेकी छन् आज। पिता जनकजीले स्नेहपूर्वक सच्चा सुन्दर वाणी भन्नुभयो। आफ्नो प्रशंसा सुनेर सीताजी मानु सङ्कोचमा प्रविष्ट हुनुभयो अरे, अलिकति लजाउनु भयो अरे। सीताजी भन्नुहुन्छ, मनमा लाज मानिरहनु भएको छ सीताजीले भन्न लाग्नु भयो अरे प्यारा भक्त भागवतहरू। जनकजीलाई जनाउनु भयो राजा जनकजीलाई विभिन्न कुराहरू भनेर। त्यसपछि दुवैले आफ्नो हृदयमा सीताजीको शीतल स्वभावलाई प्रशंसा गर्न लाग्नुभयो। भन्नुको मतलब प्यारा भक्त भागवतहरू, लाज मानिरहनु भएको छ सीताजी। सासूहरूको सेवा छोडेर यहाँ रहन ठिक हुँदैन भन्ने पनि यो लागिरहेको छ। आफ्ना पिताको कुरा पनि सुन्नु पर्यो। रानी सुनयनाजीले जनकजीको भाव देखेर उहाँको मनको कुरा सम्झेर राजा जनकजीलाई जनाउनु भयो। त्यस पछाडि दुवैले आफ्नो हृदयमा सीताजीको शील र स्वभावलाई प्रशंसा गर्न लाग्नुभयो। जनकजी र सीताजीकी माता भनेको जनक राजाकी पत्नी। त राजा रानीले बारम्बार भेट भएर हृदयमा लगाउँदै सम्मान गरेर सीताजीलाई विदा गर्नुभयो। चतुर रानीले समय पाएर राजासँग सुन्दर वाणीमा भरतजीको दशाको वर्णन गर्नुभयो अरे प्यारा भक्त भागवतहरू। यसरी यहाँ बताइएको छ। जनकजीले पनि भन्नुहुन्छ, हे सुमुखी हे सुनयनी, सावधान भएर सुन। भरतजीको कथा संसारको बन्धनबाट छुटाउनेवाला रहेको छ। धर्म, राजनीति,
ब्रह्म विचार यी 3 विषयमा आफ्नो बुद्धि अनुसार मेरो थोरै नै गति रहेको छ। भरतको प्रेमको बारेमा त के वर्णन गरेर सकिन्छ र कहिले पनि सकिँदैन। त भगवान श्री महादेव पनि देवी पार्वतीलाई यही भन्नुहुन्छ प्यारा भक्त भागवतहरु, त्यही धर्म मेरो बुद्धिले भरतजीको महिमाको वर्णन त कसरी गर्ने र? त्यही तरिकाले धर्म, राजनीति र ब्रह्मज्ञानमा प्रवेश गरेको मेरो बुद्धिले भरतजीको महिमाको वर्णन गर्न सक्दैन। छल गरेर पनि उसको छायासम्म पनि छुन सक्दैन। ब्रह्माजी, गणेशजी, श्री महादेवजी, सरस्वतीजी, कवि, ज्ञानी, पण्डित र बुद्धिमान सबैजनालाई भरतजीको चरित्र, कीर्ति, व्यवहार, धर्मशील गुण र निर्मल ऐश्वर्य सम्झाउँदा र सुन्दा सुख दिनेवाला रहेको छ। यसरी भन्नुभएछ नि। पवित्रतामा गङ्गाजी अनि स्वाद मधुरतामा अमृतलाई पनि तिरस्कार गर्ने खालको भरतजीको चरित्र रहेको छ। भरतजी असीम गुण सम्पन्न र उपमा रहित पुरुष हुनुहुन्छ। भरतजी समान भरतजी नै मात्र हुनुहुन्छ अरे, अरू कोही पनि छैन भरतजी समान, कोही हुन सक्दैन। यस्तो जान भनेर जनकजी भन्नुहुन्छ आफ्नी पत्नीलाई। सुमेरु पर्वतलाई के शेर भनेको तौलको परिणाम बराबर भन्न सकिन्छ न? यसैले कवि समाजको पनि बुद्धिले लाज मान्यो अरे। भरतजीको महिमालाई वर्णन गर्नलाई सबैको लागि यसरी नै अगम छ भनेर यसरी यहाँ भन्नुहुन्छ प्यारा भक्त भागवतहरु। त राजाले प्रेममा गदगद भएर भनिरहनु भएको छ, भरतजीले भुलेर पनि श्री रामचन्द्रको आज्ञालाई मनले पनि उल्लङ्घन गर्नु हुँदैन कहिल्यै पनि। यसरी यहाँ भनिएको छ। मिथिलापति राजा जनकजीले पनि समाजसहित क्लेश सहेको धेरै दिन बितिसके अरे त्यहाँ। प्यारा भक्त भागवतहरु, श्री रघुनाथ स्नान गरेर आउनु भएछ। प्रातःकाल भइसकेपछि भोलिपल्ट वशिष्ठजीसँग आउनुभयो। चरणको वन्दना गरेर उहाँको भाव बुझेर भन्नुभयो, हे नाथ, भरत अयोध्यापुरी वासी आमाहरू सबै शोकले व्याकुल र वनवासबाट दुखी हुनुहुन्छ। मिथिलापति राजा जनकजीले पनि समाजसहित क्लेश सहेको धेरै दिन बितिसके। यसैले हे नाथ, जे उचित हुन्छ त्यही गरी बक्सियोस्। हजुरको सहारामा नै सबैको हित छ। यस्तो भनेर श्री रघुनाथ अत्यन्त नै लाज मान्नु भयो अरे। उहाँको शील स्वभावलाई देखेर प्रेम र आनन्दमा मुनि वशिष्ठजी रोमाञ्चित हुनुभयो। उहाँले स्पष्ट रूपमा भन्नुभयो, हे राम, हजुर बिना सम्पूर्ण सुखका सामान दुवै राज समाजलाई नरक समान छ। हे राम, हजुर प्राणका पनि प्राण, आत्माका पनि आत्मा, सुखका पनि सुख हुनुहुन्छ। यतात हजुरलाई छोडेर जसलाई मन पर्छ, जसलाई विधाता विपरीत छ, जहाँ श्री रामका चरण कमलमा प्रेम छैन, त्यो सुख कर्म र धर्म व्यर्थ त्याज्य छन्। जसमा श्री राम प्रेमको प्रधानता छैन, त्यो योग कुयोग हो र त्यो ज्ञान अज्ञान हो। हजुर बिना नै सबै दुखी छन्। जुन सुखी छन् उनी हजुरबाट नै सुखी छन्। जो सुकैको मनमा जे जस्तो छ हजुरले सबै जान्नुहुन्छ प्रभु। हजुरको आज्ञा सबैको शिरमा छ। कृपालु हजुरलाई सबैको स्थिति राम्रैसँग थाहा छ। त्यसैले हजुरको आश्रममा सवारी होस्। यति भनेर मुनिराज स्नेहले शिथिल हुनुभयो। त्यस पछाडि श्रीराम प्रणाम गरेर गइहाल्नुभयो र ऋषि वशिष्ठजी धैर्य गरेर जनकजीसँग आउनुभयो अरे। गुरुजीले श्री रामचन्द्रका शील र स्नेहले युक्त स्वभावले नै सुन्दर वचन राजा जनकजीलाई सुनाउनु भयो र भन्नुभयो, हे महाराज, त्यही गरी बक्सियोस् जसले सबैको धर्मसहित हित होस्। धर्मसहितै फेरि यहाँ धर्मको कुरो छैन। धर्मसहित जसरी हित हुन्छ त्यसरी नै कर्म गर्नुपर्दछ। हे राजन, हजुर ज्ञानका भण्डार, सुजान, पवित्र र धर्ममा धीर होइ बक्सिन्छ। यस समय हजुर बिना यस दुविधालाई समाधान गर्नलाई अर्को को समर्थ छ? कोही पनि समर्थ छैन। मुनि वशिष्ठजीका वचन सुनेर जनकजी प्रेममा मग्न हुनुभयो। उहाँको दशा देखेर ज्ञान र वैराग्यलाई पनि वैराग्य भयो। उहाँ प्रेमले शिथिल हुनुभयो र मनमा विचार गर्न लाग्नुभयो कि म यहाँ आएँ, यो ठिक गरिन। राजा दशरथजीले श्रीरामलाई वन जानलाई भन्नुभयो र स्वयं आफ्ना प्रियको प्रेमलाई
प्रमाणित सच्चा गरिदिनु भयो। तर मैले अब उहाँलाई वनमा पठाएर अझ वनबाट गहन वनमा पठाएर आफ्नो विवेकको बढाइमा आनन्दित हुँदै फर्कनेछु। त किनकि मलाई कति पनि मोह छैन। म श्री रामलाई वनमा छोडेर आएँ, दशरथजी झैँ मरिन। तपस्वी मुनि र ब्राह्मण यस्तो सबै सुनेर देखेर प्रेमवश धेरै नै व्याकुल भए अरे। समयलाई विचार गरेर राजा जनकजी धैर्य गरेर समाजसहित भरतजीसँग जानु भयो अरे। प्यारोक्त भागवतहरू यसरी बताइएको छ। भरतजीले आएर उहाँको अगाडि भएर हिँड्नुभयो र समय अनुकूल सुन्दर आसन दिनुभयो। जनकजीले भन्न लाग्नुभयो अरे त्यो समयमा आसनमा बसेर, हे तात भरत, हजुरलाई श्रीरामको स्वभाव थाहा नै छ। श्री रामचन्द्र सत्यव्रती र धर्मपरायण हुनुहुन्छ। सबैको शील र स्नेहको रखवाली गर्नुहुन्छ। सबैले उहाँले सङ्कोचवश सङ्कट सहिरहनु भएको छ। अब हजुरले जे आज्ञा दिनुहुन्छ त्यही उहाँबाट अनुमति लिनु पर्यो। भरतजीले यस्तो सुनेर रोमाञ्चित शरीर हुँदै नेत्रमा जल भरेर धेरै ठुलो धैर्य गर्दै भन्नुभयो, हे प्रभु, हजुर हाम्रा पिताका समान प्रिय र पूज्य भइबक्सिन्छ र कुलगुरु वशिष्ठजी समान हितैषी आमा बाबु पनि हुँदैनन्। विश्वामित्र आदि मुनिहरू र मन्त्रीहरूको समाज छ र आजको दिन ज्ञानका समुद्र हजुर पनि उपस्थित भइबक्सिन्छ। हे स्वामी, मलाई आफ्नो बच्चा सेवक र आज्ञालाई पालन गर्ने सम्झेर शिक्षा दिए बक्सियोस्। यस समाज र पुण्य स्थलमा हजुर जस्ता ज्ञानी र पूज्यले सोध्नु। यसमा म यदि मौन रहेमा त मलिन कहलिन्छु। बोल्दाखेरि यो अब सानो मुखले बोलेर ठुलो कुरा गरेर के फाइदा छ? केही फाइदा छैन। यता विधातालाई प्रतिकूल जानेर क्षमा गरी बक्सिएला। वेद शास्त्र पुराणहरूमा प्रसिद्ध छ, जगतले जानेको छ कि सेवा धर्म धेरै नै कठिन हुन्छ नि। कसैको सेवा गर्नु कठिन नै हुन्छ। स्वामी धर्ममा र स्वार्थमा विरोध छ, वैर दृष्टिबिन हुन सक्छ। प्रेमलाई ज्ञान रहँदैन। त्यसैले मलाई पराधीन जानेर श्री रामचन्द्रको रुचि धर्म र व्रतलाई राख्दै जुन सबैको सम्मत र सबैको लागि हितकारी हुन्छ, हजुरले सबैको प्रेम चिनेर त्यही गरी बक्सियोस् भनेर यहाँ यसरी भन्नुभयो। भरतजीका वचन सुनेर उहाँको स्वभाव देखेर समाजसहित राजा जनकले उहाँको प्रशंसा गर्नुभयो अरे। भरतजीले यति भन्ने बित्तिकै हेर्नुहोस् है, भरतजीका वचन सुगम अगम सुन्दर कोमल र कठोर छन्। उनका अक्षर थोरै छन् परन्तु अर्थ अपार रूपमा भरिएका छन् अरे। थोरै बोल्नु भएको छ, थोरै शब्द छ, तर त्यसको अर्थ भने अपार छ। यसरी बुझ्नु पर्दछ। जस्तै मुख ऐनामा देखिन्छ, ऐना आफ्नो हातमा छ, फेरि पनि उसलाई समात्न सकिँदैन। भन्नुको मतलब ऐनामा जुन प्रतिबिम्ब देखिन्छ त्यसलाई समात्न सकिँदैन। यस्तै प्रकारले भरतजीको यस्तो अद्भुत वाणी पनि समात्न सकिँदैन अरे। यसरी बताइएको छ यहाँ। त प्यारोक्त भागवतहरू कसैले केही उत्तर दिन सकेनन्। त्यसपछि राजा जनकजी भरतजी अनि मुनि वशिष्ठजी समाजका साथ वहाँ जानुभयो जहाँ देवता रूपी कमललाई फुलाउने चन्द्रमा श्री रामचन्द्र हुनुहुन्थ्यो भक्तवत्सल भगवानको। त एक ठाउँमा भेट भएर चाहिँ आफूले यी वार्तालाप गरिराख्नु भएको थियो। फेरि भगवान श्री रामचन्द्र भएको ठाउँमा अब लाग्नुहुन्छ। यस्तो समाचार सुनेर सबैजना सोचले व्याकुल भए। जस्तै नयाँ जलको संयोगले माछाहरू व्याकुल हुन्छन्। देवताहरूले पहिला कुलगुरु वशिष्ठजीको दशा देखे। हेर्नुहोस् प्यारोक्त भागवतहरू, देवताहरू चाहिँ व्याकुल भए भन्नुको मतलब यसरी बुझ्नु पर्यो। देवताहरूलाई त चिन्ता छ नि त, श्री रामचन्द्र गइहाल्नुहुन्छ कि टेन्सन छ उनीहरूलाई त नि। फेरि विदेहजीको विशेष स्नेहलाई देखे। श्री राम भक्तिले ओत प्रोत भरतजीलाई देखे। यी सबैलाई देखेर स्वार्थी देवता डराएर हृदयमा हार माने। उनीहरूले सबैजनालाई श्री राम प्रेममा तन्मय भएको देखे। यसबाट देवता यति सोचको वशमा परे कि जसको कुनै हिसाब छैन। यसरी बताइएको छ। राम स्नेह सकोच बस। देवराज इन्द्र सोचमा भरिएर भन्न लागे कि श्री रामचन्द्र त स्नेह र सङ्कोचको वशमा हुनुहुन्छ। यसैले सबैजना मिलेर केही प्रपञ्च रच, नत्र भने काम बिग्रेको नै सम्झ।
देवताहरूले सरस्वतीलाई स्मरण गरेर उनको सराहना गरेर स्तुति गरे, अरे हे देवी फेरि पनि कुरो बिग्रिने आँटो है, फेरि पनि कुरो बिग्रिने आँटो। देवता हजुरका शरणागत छन्, हजुरको रक्षा गर्नुहोस्, हजुरले हाम्रो रक्षा गर्नुहोस्, उनको रक्षा गर्नुहोस्। ल हेर्नुहोस् है, हजुरले माया रचेर भरतजीको बुद्धि फेरिदिनुहोस् र छलको छाया गरेर देवताहरूको कुलको पालन गर्नुहोस्। हे देवी सरस्वतीको शरणमा सबै परिआए। देवताहरूको बिन्ती सुनेर देवताहरू स्वार्थको वशमा भएकोले मूर्ख जानेर बुद्धिमती सरस्वतीजीले भन्नुभयो, अरे मसँग भनिरहेका छौ कि भरतजीको बुद्धि बदलिदेऊ? ए मसँग भन्दैछौ तिमीहरू आएर भरतजीको बुद्धिलाई चाहिँ बदलिदेऊ भनेर? हजार नेत्रले पनि तिमीहरूले सुमेरु पर्वत देख्न सकेनौ होइन? ब्रह्मा विष्णु र महेशको माया धेरै प्रबल छ, किन्तु उनीहरूले पनि भरतजीको बुद्धितर्फ हेर्न समेत आँट गर्न सक्दैनन्। त्यस्तो बुद्धिलाई तिमी मलाई भनिरहेका छौ कि बुद्धि भुलाइदेऊ, बोल्नुपर्ने कुरा भुलाइदेऊ? अरे चाँदनीले कहीँ प्रचण्ड सूर्यलाई चोर्न सक्दछ भनेको? सक्छ भन्नुको मतलब चन्द्रमाले प्रचण्ड सूर्य को त्यो तेजलाई भनेको प्रचण्ड सूर्यलाई चोर्न सक्छ त? सक्दैन। त सूर्यको किरणबाट चन्द्रमा चम्कने हो, तर पूर्ण सूर्यको शक्ति नै त चोर्न सक्दैन। भरतजीको हृदयमा श्री सीतारामको निवास छ। जहाँ सूर्यको प्रकाश छ त्यहाँ कहिल्यै अँध्यारो हुन सक्छ? सम्भवै छैन। यस्तो भनेर सरस्वतीजी ब्रह्मलोकमा जानुभयो। देवता यसरी व्याकुल भए जसरी रात्रिमा चखेवा व्याकुल हुन्छ अरे प्यारोक्त भागवतहरू। अब सरस्वतीजी यति भनेर लागिहाल्नुभयो बाटो। देवताहरू चिन्तामा परे। मलिन बुद्धि भएका स्वार्थी देवताहरूले षड्यन्त्र मूलक सल्लाह गरे अरे प्रबल माया जाल रचेर भय भ्रम अप्रीति र उच्चाटन फैलाए अरे। त्यो समयमा कुचाल गरेर देवराज इन्द्रले सोच्न लागे कि काम हुने नहुने सबै भरतजीको हातमा छ अब आज। त यता राजा जनकजी श्री रघुनाथसँग जानुभयो। सूर्यकुलका दीपक श्री रामचन्द्रले सबैलाई सम्मान गर्नुभयो। समय समाज धर्म विरोधा बोले तब रघुवंश पुरोधा। अनि रघुकुलका पुरोहित वशिष्ठजी समय समाज र धर्मको अविरोधी अर्थात् अनुकूल वचन बोल्नुभयो अरे। उहाँले पहिला जनकजी र भरतजीलाई संवाद सुनाउनु भयो। फेरि भरतजीले भनेका सुन्दर कुरा सुनेर मतलब भरतजीले भनेका सुन्दर कुरा भनेर सुनाउनु भयो अरे। यसरी बताइएको छ। फेरि भन्न लाग्नुभयो, हे प्रिय राम, मेरो मत यस्तो छ कि हजुरले जस्तो आज्ञा दिनुहुन्छ त्यस्तै सबैले गर्नेछौँ। अब अरूले भनेको होइन, हजुरले भनेको चाहिँ हामीले गर्नेछौँ। यस्तो सुनेर दुवै हात जोडेर श्री रघुनाथ सरल सत्य र कोमल वाणीले अब भन्न लाग्नुहुन्छ। यो कुरा सुनेर रघुनाथले भन्न लाग्नुभयो, हजुर र मिथिलेश्वर जनकजी विद्यमान भएको समयमा, यस्तो समयमा मैले केही भन्नु सबै प्रकारले भद्दा भनेको अनुचित हुनेछ। हजुरहरूको र महाराजको जस्तो आज्ञा हुन्छ मैले हजुरहरूको शपथ गरेर भन्दछु, त्यो सबैलाई शिरोधार्य हुनेछ। बरु तपाईँहरू आज्ञा गर्नुहोस्, मैले के गर्नुपर्छ। श्री रामचन्द्रको शपथ सुनेर सभा समेत मुनि र जनकजी स्तम्भित हुनुभयो अरे। प्यारोक्त भागवत कसैले उत्तर दिन सकेनन्। सबैजनाले भरतजीको मुख ताके। भरतजीले सभालाई सङ्कोचको वशमा परेको देख्नुभयो। रामबन्धु भरतजीले धेरै ठुलो धैर्य धारण गरेर कुसमय देखेर आफ्नो उर्लँदै गरेको प्रेमलाई यसरी सम्हाल्नु भयो अरे जसरी बढ्दै गरेको विन्ध्याचललाई अगस्त्यजीले रोक्नु भएको थियो। भक्तवत्सल भगवानको जय। शोकरूपी हिरण्याक्षले बुद्धिरूपी पृथ्वीलाई जित्यो र जुन विमल गुण समूह रूपी जगतको योनि उत्पन्न गर्नेवाला थियो, भरतजीको विवेक रूपी विशाल वराह रूपधारी भगवानले परिश्रम बिना नै उसको उद्धार गर्नुभयो। भक्तवत्सल भगवानको जय। भरतजीले प्रणाम गरेर सबैलाई हात जोडेर श्री रामचन्द्र, राजा जनकजी, गुरु वशिष्ठजी र साधु सन्त सबैलाई बिन्ती गर्नुभयो र भन्नुभयो, अरे
आज मेरो यस अत्यन्त अनुचित व्यवहारलाई क्षमा गर्नुहोला सबैले भनेर सबैभन्दा पहिले यो बाणी बोल्नुभयो। मैले कोमल सानो मुखले कठोर धृष्टतापूर्ण वचन भनिरहेको छु। फेरि उहाँले हृदयमा सुन्दर सरस्वतीलाई स्मरण गर्नुभयो। उहाँ सरस्वती मानस उहाँको मनरूपी मानसरोवरबाट उहाँको मुखार बिन्दमा आएर विराजमान हुनुभयो। निर्मल विवेक धर्म र नीतिले युक्त भरतजीको वाणी सुन्दर हमसिनीका समान गुण दोषलाई विवेचन गर्ने वाला छ। विवेकका नेत्रले सारा समाजलाई प्रेमले शिथिल देखेपछि सबैलाई प्रणाम गरेर श्री सीता र श्री रघुनाथलाई स्मरण गर्दै भरतजीले भन्नुभयो, हे प्रभु, हजुर माता पिता मित्र गुरु स्वामी पूज्य परम हितैषी र अन्तर्यामी होइबक्सिन्छ। सरल हृदयवाला होइबक्सिन्छ। श्रेष्ठ मालिक शिलका भण्डार शरणागतका रक्षक सर्वज्ञ सुजान हुनुहुन्छ। समर्थ शरणागतको हित गर्नेवाला गुणहरूलाई आदर गर्नेवाला अवगुणहरू तथा पापहरूलाई नष्ट गर्नेवाला होइबक्सिन्छ। हे भगवान, हजुर समानका स्वामी हजुर नै होइबक्सिन्छ, अरू कहाँबाट ल्याउने। स्वामीका साथ द्रोह गर्नमा म समान म नै छु, बरु मैले हजुरसँग द्रोह गरेँ नि। म मोहवश प्रभु हजुरको र पिताजीका वचनलाई उल्लङ्घन गरेर अनि समाज बटुलेर यहाँ आएको छु। बरु मैले नियमलाई उल्लङ्घन गरेँ। प्रभु, जगतमा राम्रो नराम्रो अल्गो होचो अमृत र अमर पद देवताहरूको पद विष र मृत्यु आदि कुनैलाई पनि कहीँ यस्तो देखिएन र सुनिएन जसले मनमा पनि हजुरको आज्ञा उल्लङ्घन गरून्। तर मैले त गरेँ। म आएँ, मैले सबै प्रकारले उही मूर्खता गरेँ, परन्तु प्रभुले त्यस मूर्खतालाई स्नेह र सेवा मानि बक्सियो। हे प्रभु, हे नाथ, हजुरले आफ्नो कृपा र भलाइले मेरो कल्याण गरिबक्सियो। जसले मेरो दूषण भनेको दोष पनि भूषण भनेको गुणको समान भयो। चारैतर्फ मेरो सुन्दर यश भरियो। केले गर्दा? हजुरले गर्दा। हे नाथ, हजुरको रीति र सुन्दर स्वभावको प्रशंसा जगतमा प्रसिद्ध छ। वेद शास्त्रले गाएका छन्, जो क्रूर कुटिल दुष्ट कुबुद्धि कलङ्की नीच शीलरहित अनि निरीश्वरवादी नास्तिक र निशङ्क निडर छ, उनीहरूलाई पनि हजुरले शरणमा सम्मुख आएको सुनेर एकपटक प्रणाम गर्दा नै आफ्नो बनाइबक्सिन्छ। हजुर त यस्तो हुनुहुन्छ। तिनैका दोषहरूलाई देखेर पनि हजुरले कहिल्यै हृदयमा ल्याइबक्सिएन। अनि यस्तै प्रकारले उनका गुणहरूलाई सुनेर साधुहरूका समाजमा उनीहरूको गुणगान नै गरिबक्सिन्छ। यस्तो सेवकप्रति कृपा गर्नेवाला स्वामी को छ, जसले आफूले नै सेवकका सारा सर सामान सजाइबक्सिन्छ र सपनामा पनि आफ्नो कुनै व्यवहार नसम्झेर उल्टै सेवकलाई सङ्कोच हुनेछ भनेर यसको सोच आफ्नो हृदयमा राखिबक्सिन्छ। मैले भुजा उठाएर प्रण गरेर ठुलो स्वरका साथ भन्दछु, यस्तो स्वामी हजुर बाहेक अर्को कोही छैनन्। पशु नाच्दछन् र सुगा पाठमा प्रवीण हुन्छन्, परन्तु सुगाको गुण र पशुको नाच्ने तरिका पढाउने र नचाउने वालाको अधीनमा हुन्छ। यस प्रकार आफ्नो सेवकको कुरा सुधारेर र सम्मान दिएर हजुरले उनीहरूलाई साधुहरूको शिरोमणि बनाइबक्सियो। कृपालु बाहेक आफ्नो विरुद्धावली यश वा गुणहरूको पङ्क्तिलाई अरू कसले जबरजस्ती हठपूर्वक पालन गर्नेछन्। मैले शोक या स्नेहले या बालक स्वभावले आज्ञालाई उल्लङ्घन गरेर यहाँ आएँ, तर पनि कृपालु स्वामी हजुरले आफूतर्फ हेरेर सबै प्रकारले मेरो कल्याण नै गरिबक्सियो। मैले सुन्दर मङ्गलहरूका मूल हजुरका चरणहरूको दर्शन गरेँ, यो जाने कि म प्रति स्वभावले नै अनुकूल होइबक्सिन्छ। यस ठुलो समाजमा आफ्नो भाग्यलाई देखेँ कि यति ठुलो गल्ती हुँदा पनि स्वामीको म प्रति कस्तो अनुराग छ। कृपा निधानले म प्रति सर्वाङ्गपूर्ण कृपा र अनुग्रह सबै अधिक नै गरिबक्सिएको छ। अर्थात् म जसको कति पनि लायक थिइनँ, त्यति अधिक सर्वाङ्गपूर्ण कृपा हजुरले म प्रति गरिबक्सियो। हे भगवान, हजुरले आफ्नो शील स्वभाव र भलाइले मलाई माया प्रेम गरिबक्सिएको छ। हे नाथ, मैले स्वामी र समाजको सङ्कोचलाई छोडेर
अभिनय या विनययुक्त जस्तो रुचि भयो उस्तै नै बाणी भनेर सर्वथा मूर्खता गरेको छु हे देव। मेरो आर्तभावलाई जानेर हजुरले क्षमा गरी बक्सिनेछ, मलाई यही लागिरहेको छ। सुहृद स्वार्थ बिना नै हितकारी बुद्धिमान र श्रेष्ठ मालिकसँग धेरै बोल्न ठुलो अपराध हुन्छ प्रभु। अब मैले धेरै के बोल्ने र? यसैले हे देव, अब हजुरले मलाई आज्ञा दिई बक्सियोस्। हजुरले मेरा सबै कुरा सुधारी बक्सियो। प्रभु, हजुरका चरण कमलको रज जुन सत्य, सुकृत, पुण्य र सुखको सुन्दर सीमा अवधि छ, त्यसको नाम पुकार गरेर शपथ खाएर मैले आफ्नो हृदयको बिउझदा सुत्ता र स्वप्नमा पनि भइरहने रुचि भन्दछु। त्यो रुचि हो कपट, स्वार्थ, अर्थ, धर्म, काम, मोक्ष रूप चारै फललाई छोडेर स्वाभाविक प्रेमले स्वामीको सेवा गर्नु र आज्ञा पालन समान श्रेष्ठ स्वामीको अर्को कुनै सेवा छैन हे देव। अब उही आज्ञा रूप प्रसाद सेवकलाई मिलोस्, प्राप्त होस्, म यही चाहन्छु। भरतजीले यस्तो भनेर प्रेममा अति नै विवश हुनुभयो। शरीर रोमाञ्चित भयो, नेत्रमा प्रेमाश्रुका जल भरिएर आए। व्याकुल भएर उहाँले प्रभु श्रीरामचन्द्रका चरण कमल समात्नुभयो। त्यो समय र स्नेहलाई भन्न नै सकिँदैन, यसरी यहाँ बताइएको छ। कृपा सिन्धु श्री रामचन्द्रले सुन्दर बाणीले भरतजीलाई सम्मान गर्दै हात समातेर उहाँलाई आफूसँगै बसाल्नुभयो। भरतजीको बिन्ती सुनेर उहाँको स्वभाव देखेर सारा सभा श्री रघुनाथ स्नेहले शिथिल हुनुभयो, यसरी बताइएको छ। श्री रघुनाथजी, साधुहरूको समाज मुनि वशिष्ठजी र मिथिलापति जनकजी स्नेहले शिथिल हुनुभयो। सबैले मनमा नै भरतजीको भाइचारा र उहाँको भक्तिको अतिशय महिमालाई प्रशंसा गर्न लाग्नुभयो। देवता मलिन मनले भरतजीको प्रशंसा गर्दै उहाँमाथि फूल वर्षाउन लागे। तुलसीदासजी भन्नुहुन्छ, सबैजना भरतजीको भाषण सुनेर व्याकुल भए। यसरी सङ्कुचित भए जसरी रात्रिको आगमनले कमल दुवै समाजका नर नारीहरूलाई दिन र दुखी देखेर महामलिन मन इन्द्र मरेकोलाई पनि मारेर आफ्नो मङ्गल चाहन्छन्। त देवराज इन्द्र कपट र कुचालका सीमा हुन् नि त, यसरी बताइएको छ। उनलाई अर्काको हानि आफ्नो लाभ नै प्रिय हुन्छ। इन्द्रको रीति कौवाको समान छ। उनी छल्ने र मन्दबुद्धिका छन्, उनको कहीँ कसैप्रति विश्वास छैन। पहिले त कुमत भनेको खराब विचार गरेर कपटलाई बटुल्ने, फेरि त्यसलाई उच्चाटन सबैको शिरमा राखिदिए। फेरि देव मायाले सबैजनालाई विशेष रूपले मोहित गरिदिए। किन्तु श्री रामचन्द्रको प्रेमले उनको अत्यन्त बिछोड भएन, यसरी बताइएको छ। भएर उच्चाटनको कारणले कसैको मन स्थिर छैन। क्षणमा उनको मनमा रहने इच्छा हुन्छ र क्षणमा उनलाई घर नै राम्रो लाग्न लाग्दछ। मनको यस्तो प्रकारको दुविधापूर्ण स्थितिले प्रजा दुखी भइरहेका छन्, मानौ नदी र समुद्रको सङ्गमको जल क्षुब्ध भइरहेको छ। इन्द्रले यस्तो प्रकारको माया फैल्याइदिए। समुद्रको सङ्गमको जल स्थिर रहँदैन, कतिखेर यता आउँछ, कतिखेर उता जान्छ। यस्तै प्रकारको प्रजाको मन भइरहेको छ। घरि लाग्छ श्रीरामसँगै बसौँ, घरि होइन होइन उहाँ घरमा बितो नि, यस्तो सम्झिन लाग्दछन् अरे नि प्याराभक्त भागवतहरू। इन्द्रले यस्तो प्रकारको माया फैलाइदिए। चित्त दुवैतर्फको हुनाले उनीहरूले कतै पनि सन्तोष पाइरहेका छैनन्। एकले अर्कोलाई आफ्नो मर्म पनि भन्दैनन्। कृपा निधान श्री रामचन्द्रजीले यस्तो दशा देखेर हृदयमा हाँस्दै भन्नुभयो, कुकुर इन्द्र र नवयुवक कामी पुरुष एउटै स्वभावका हुन्छन् भनेर यसरी भनिदिनु भएछ नि। भगवान श्री रामचन्द्रले थाहा पाउनुभयो सबै कुरो। इन्द्रले यसरी माया फैलाएका छन्। भरतजी, जनकजी, मुनिजन, मन्त्री र ज्ञानी साधु सन्तलाई छोडेर अन्य सबैमा जुन मनुष्य जस्तो योग्य पाए उसमा उस्तै नै देव माया लाग्यो अरे भनेको देव माया फैलाइदिए इन्द्रले। कृपा सिन्धु श्री रामचन्द्रले मानिसहरूलाई आफ्नो स्नेह र देवराज इन्द्रको ठुलो छलले दुखी देख्नुभयो अरे। इन्द्रले सबैलाई छल गरिरहेका छन्, सबैलाई दुखी देख्नुभयो भगवानले। सभा, राजा जनक, गुरु, ब्राह्मण, मन्त्री आदि सबैको बुद्धिलाई भरतजीको भक्तिले रोकिदियो, यसरी बताइएको छ। सबैजनाले चित्रले झैँ श्री रामचन्द्रतर्फ हेरिरहेका छन्। लाज मान्दै सिकाएका वचन बोल्दछन्। भरतजीको प्रीति, नम्रता, विनय र प्रशंसा सुन्दैमा सुख दिनेवाला छ, तर त्यसको वर्णन गर्नलाई कठिनता छ।
जसको भक्तिको लवलेश देखेर मुनिगण र मिथिलेश्वर जनकजी प्रेममा मग्न हुनुभयो। यसरी बताइएको छ प्याराभक्त भागवत। उनै भरतजीको महिमा तुलसीदासले कसरी भन्ने? उहाँको भक्ति र सुन्दर भावले हृदयमा सुबुद्धि विकसित भएको छ, परन्तु त्यो बुद्धिले आफूलाई सानो र भरतजीको महिमालाई ठुलो जानेर कवि परम्पराको मर्यादालाई मानेर लाज मान्यो। उसको गुणहरूमा रुचि त धेरै छ, तर त्यसलाई वर्णन गर्न सकिन्न। बुद्धिको गति बालकको बाणी झैँ कुण्ठित भयो। यसरी बताइएको छ प्याराभक्त भागवतहरू। त भरतजीको निर्मल यश चन्द्रमा हो, कविको सुबुद्धि चकोरी चखेबी हो, जसले भक्तको हृदय रूपी निर्मल आकाशमा त्यस चन्द्रमालाई उदित देखेर त्यसतर्फ ट्वाल्ल परेर हेरिरहेकी छ। भरतजीको स्वभावको वर्णन वेदहरूको लागि पनि सुगम छैन अरे। मेरो तुच्छ बुद्धिको चञ्चलतालाई कविहरूले क्षमा गर्नुहोस्। भरतजीको सद्भावलाई भन्दा सुन्दा कुन मनुष्य श्रीरामका चरणहरूमा अनुरक्त हुने छैन र? भरतजीको स्मरण गर्नाले जसलाई श्रीरामको प्रेम सुलभ भएको छैन, त्यो समान बामा भनेको अभागी अर्को को होला? दयालु र सुजान श्रीरामले सबैको दशा देखेर भक्त भरतजीको हृदयको स्थिति जान्नुभयो। धर्म धुरन्धर धीर, नीतिमा चतुर, सत्य स्नेह र सुखका समुद्र, नीति र प्रीतिलाई पालन गर्नेवाला श्री रघुनाथले देश काल अवसर र समाजलाई देख्नुभयो र यसरी देखेर यस्तो वचन भन्न लाग्नुभयो अरे, जुन मानु बाणीका सर्वस्व नै थिए। भरतजीले बोल्नुभयो, भरत के अरे भगवान श्रीराम त बाणीका सर्वस्व नै हुनुहुन्छ, त उहाँले भन्न लाग्नुभयो परिणाममा हितकारी त्यस्ता बाणी भन्न लाग्नुभयो। हे प्रिय भरत, तिमी धर्मको धुरीलाई धारण गर्नेवाला छौ नि मेरा भाइ, लोक र वेद दुवैलाई जान्नेवाला र प्रेममा प्रवीण छौ हे मेरा भाइ। हे प्रिय, कर्म वचन र मनले निर्मल तिमी समान तिमी नै छौ। गुरुजनका समाजमा र यस्तो कुसमयमा सानो भाइको गुण कसरी वर्णन गर्न सकिन्छ? हे तात, तिमीले सूर्यकुलको रीति, सत्य प्रतिज्ञ पिताजीको कीर्ति र प्रीतिलाई, समय समाज र गुरुजनको लज्जा मर्यादालाई, उदासीन मित्र शत्रु सबैको मनको कुरालाई जान्दछ। तिमीलाई सबै कर्महरूको र आफ्नो तथा मेरो परम हितकारी धर्मको जानकारी छ। मलाई तिम्रो सबै प्रकारले भरोसा छ। मैले समयअनुसार केही भन्दछु। हे भरत, पिताजी बिना हाम्रो कुरा केवल गुरुवंशको कृपाले नै रक्षा भएको हो, नत्र भने त हामी समेत प्रजा कुटुम्ब परिवार सबै बर्बाद नष्ट हुने थियौँ। यदि बिना समय नै सूर्यको अस्त होस् त भन त जगतमा कसलाई क्लेश हुँदैन त? बिना समयमा नै सूर्यको अस्त भयो भने कसलाई क्लेश हुँदैन? सबैलाई चिन्ता हुन्छ आज के भइरहेको छ। हे भरत, उस्तै प्रकारले उत्पात विधाताले यो गराएको, तर मुनिराज मिथिलेश्वरले सबैलाई बचाउनु भयो। राज्यको सबै कार्य, लज्जा प्रतिष्ठा, धर्म, पृथ्वी, धन, घर यी सबैको पालन रक्षण गुरुजीको प्रभाव सामर्थ्यले गर्नेछ र परिणाम शुभ हुनेछ। भरत, तिमीले चिन्ता नगर। गुरुजीको प्रसाद नै भनेको अनुग्रह नै घरमा र वनमा समाजसहित तिम्रो र हाम्रो रक्षक हो। यसरी बुझ्नु पर्दछ। आमा, बुबा, गुरु, स्वामीको आज्ञा समस्त धर्मरूपी पृथ्वीलाई धारण गर्नमा शेषजी समान रहेको छ। हे प्रिय भाइ, तिमीले त्यही गर, मद्वारा पनि गराऊ। सूर्यकुलको रक्षक तिमी बन। साधकको लागि यही एउटा नै सम्पूर्ण सिद्धिहरू दिनेवाला कीर्तिमय, सद्गतिमय र ऐश्वर्यमय त्रिवेणी हो। तिमीले यो कुरो बुझ। यसलाई विचार गरेर भारी सङ्कट सहेर पनि प्रजा र परिवारलाई सुखी बनाऊ। हे मेरा भाइ, मेरो विपत्ति सबैले बाँडेर लिए, परन्तु तिमीलाई त अवधि 14 वर्षसम्म ठुलो कठिनाइ छ। तिमीलाई कोमल जानेर पनि मैले कठोर वियोगको कुरा भनिरहेको छु। यतात कुअवसरमा, अवसर होइन कुअवसरमा मेरो लागि यो कुनै अनुचित कुरा होइन। कुअवसरमा श्रेष्ठ भाइ नै सहायक हुन्छन्। वज्रको आघात, चोट पनि हातले नै रोकिन्छ। यसरी भाइ सहायक भयो भने धेरै ठुलो कष्ट पनि टारिन्छ। है मेरा भाइ, सेवक हात गोडा र नेत्र समान हुनुपर्छ, स्वामी मुखको समान हुनुपर्दछ। तुलसीदासजी भन्नुहुन्छ कि सेवक स्वामीको जस्तो प्रीतिको रीति सुनेर सुकवि उसको प्रशंसा गर्दछन्।
श्री रघुनाथका बाणी सुनेर जुन मानव प्रेम रूपी समुद्रको अमृतमा मुछिएका थिए, सारा समाज शिथिल भयो अरे, सबैलाई प्रेम समाधि लाग्यो। यस्तो दशा देखेर सरस्वती मौन हुनुभयो। यसरी बताइयो। भरतजीलाई परम सन्तोष भयो। स्वामीका सम्मुख हुँदा नै उहाँका दुःख दोषहरूले मुख फर्काए। उहाँको मुख प्रसन्न भयो, मनको विषाद मेटियो। मानु लाटो मानिसलाई सरस्वतीको कृपा भएको छ यस्तो भयो अरे नि भरतजीलाई त। उहाँले फेरि प्रेमपूर्वक प्रणाम गर्नुभयो। कर कमललाई जोडेर भरतजीले भन्न लाग्नुभयो अरे अब भरतजीले के भन्नुहुन्छ, कस्तो बाणी भन्नुहुन्छ, अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको